टेलिभिजन रियालिटी सो नेपाल आइडल सिजन 4 मा सुरेश लामाको अन्तिम प्रस्तुति धरतीको धुलो टेक्ने चन्द्रमा पाउन खोज्ने दर्शकवृन्द नमस्कार यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ नेपाली साङ्गीतिक गायन क्षेत्रमा सानो उमेरदेखि नै अहिलेसम्म सङ्घर्ष गरिरहेका गायक सुरेश लामाको भने नेपाल आइडल सिजन 4 यात्रा भने टप 8 पनि पुग्न नपाउँदै टुङ्गिएको छ जसहरूको आकलनमा भने सुरेश लामा फाइनलसम्म पुग्न सक्ने उत्कृष्ट प्रतिभाको रूपमा चित्रण गरेका थिए यसरी सुरेश बाहिरिँदा जसहरू पनि भावुक भएका थिए दर्शकवृन्द त्यसो त यो सिजनका दुईजना गोल्डन माइक विनर मदन गुरुङ र राजकुमार परियार पहिले नै बाहिरिसकेका छन् दर्शकवृन्द हामीले यसरी सुरेश लामाको रियालिटी सोहरूको यात्रा हेर्ने हो भने उनी चितवन आइडलमा फर्स्ट रनर र नेपाली तारा सिजन 3 उनी सेकेन्ड रनर समेत भएका थिए दर्शकवृन्द सुरेश लामाको भनाइअनुसार साङ्गीतिक क्षेत्रमा जति सफलता पाउनु पर्ने थियो त्यो सफलता पाउनुका लागि निकै नै सङ्घर्ष गरिरहेको बताएका थिए उनको केही गीतहरू भने निकै चर्चा कमाएका थिए हामीले सुरेश लामालाई नेपाल आइडलको यात्रा टुङ्गे पनि साङ्गीतिक यात्राको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ दर्शकवृन्द तपाईँहरूलाई कस्तो लागेको छ त सुरेश लामा बाहिरिँदाखेरि के सुरेश लामा फाइनलसम्म पुग्नु पर्थ्यो तपाईँहरूको अमूल्य विचार भने कमेन्ट बक्समा जनाउन सक्नुहुनेछ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग पनि जोडिन सक्नुहुनेछ किप वाचिङ बी ह्याप्पी थ्याङ्क यू सो मच